नमस्कार, कार्यक्रम मार्गदर्शनमा यहाँ सबैलाई स्वागत छ। दर्शकवृन्द, हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भन्नु नै यहाँहरूलाई विभिन्न क्षेत्रसँग सम्बन्धित जानकारीहरू ल्याउनु हो र यसै क्रममा आज पनि हामीले यहाँहरूको लागि विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू समेटेका छौँ। कार्यक्रम हेर्दै जानुहोला। सन् 2005 स्थापना भएको क्रिएसन नेपालले विभिन्न क्षेत्र र समुदायका नेपाली तथा विदेशी युवाहरूलाई उनीहरूको सिप र प्रतिभाको सदुपयोग गर्दै समाजमा परिवर्तन र जागरूकताको लागि स्वयंसेवा गर्ने मौका प्रदान गर्दै आइरहेको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट। धेरै नेपाली युवाहरू आफूमा क्षमता हुँदाहुँदै पनि बेरोजगार भइबस्नु परेको छ। यसले गर्दा उनीहरू डिप्रेसनको शिकार भइरहेका छन्। यस्ता कैयन युवाहरू कुलतमा परिरहेका छन् भने कति त अपराधको बाटोतिर पनि जाने गर्छन्। यी युवाहरूलाई सही मार्गदर्शन दिई देश निर्माणमा सहभागी बनाउन सकिन्छ। क्रिएसन नेपालले विभिन्न क्षेत्र र समुदायका युवाहरूलाई उनीहरूको सिप र प्रतिभाको सदुपयोग गर्ने मौका प्रदान गरेको छ। सन् 2005 स्थापना भएको यस संस्थाले नेपाली युवाहरूका साथै विदेशी युवाहरूलाई पनि स्वयं सेवा गर्ने मौका दिँदै आइरहेको छ। भूकम्प गएको भएर हाम्रो सबै स्रोत साधन होइन, हाम्रो ह्युमन रिसोर्स सबै कुरा चाहिँ हामीले अहिले पुननिर्माणमा लगाएको छौँ। अहिलेसम्म तपाईँले भूकम्प गएको लगत्तै हामीले 925 टेम्पोररी घर, 350 हाराहारीमा के अरे फलामको राम्रो खालको टोयलेटहरू विभिन्न ठाउँमा बनायौँ, 5 पर्मानेन्ट स्कुल बनाइसक्यौँ हामीले। र अहिले त्यो बुरुन्चुलीमा जुन तपाईँ पनि गएर हेर्नुभएको थियो, त्यहाँ हामीले एकदमै क्लाइमेट स्मार्ट भिलेज बनाइरहेछौँ 55 घरधुरीको होइन। अपकमिङ प्लान चाहिँ अब यो सबैबाट सिक्दै, किन हामी त पहिला भूकम्पभन्दा अगाडि यस्तो काम गरेको थिएनौँ, तर निड त्यस्तै थियो र युवाहरूले गर्न सक्छ भनेर चाहिँ हाम्रो सन्देश दिन खोजेको हामीले गऱ्यौँ। एकदमै कम पैसामा हामीले कामहरू गरिरहेछौँ। कुनै पनि मिडल म्यान छैन हाम्रो काम गर्दाखेरि। हाम्रो स्टाफहरू एकदमै इमान्दार छन् र हामी 100% ट्रान्सप्यारेन्ट अर्गनाइजेसन छौँ। सेन्टर फर रिसर्च एन्ड सस्टेनेबल डेभलपमेन्ट क्रिएसन नेपाल अन्तर्गत मुख्य दुईवटा प्रोजेक्टहरू रहेका छन्, भोलेन्टियर फर चेन्ज VFC र रिबिल्ड फर चेन्ज RFC। सन् 2010 आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको VFCले युवा जागरण अभियान नै बनाएर कम्युनिटी बेस्ड प्रोग्रामहरू सञ्चालन गरेको छ। यस संस्थाले स्वदेशी र विदेशी युवाहरूबाट सामुदायिक स्कुलहरूमा ज्ञान र सिप बाँडिरहेको छ। यहाँ नेपाली भोलिन्टियरका साथै क्यानाडा, जर्मनी, युरोप, अमेरिका, चाइना, थाइल्यान्डका विदेशी भोलिन्टियरहरू मार्फत पनि 1 महिने र 3 महिने ज्ञान तथा सिप सिकाइन्छ। शैक्षिक तथा सिपमूलक कामका साथसाथै समुदायको सोचाइमा परिवर्तन ल्याउनको लागि र युवा क्षमता अभिवृद्धिको लागि डिबङ्किङ मिथ्स अर्थात् भ्रमहरूलाई चिर्ने प्रयास स्वरूप 50-55 पार्टिसिपेन्टहरूलाई सहभागी गराई मनी, कास्ट सिस्टम, कल्चर अफ कम्प्यारिजन, म्यारिजुआना, क्लाइमेट चेन्ज र फेमिनिजम अर फेमिनाजी गरी डिबङ्किङ मिथ्सका 6 एपिसोडहरू सम्पन्न गरिसकेको छ। प्रत्येक श्रृङ्खलामा विषयको पक्ष र विपक्षमा बोल्न एक्सपर्टहरूलाई इन्भाइट गरिन्छ। यस्तो यो इन्टरेक्टिभ प्रोग्राम्सहरू अवेरनेस सोसाइटीमा के भइरहेको छ, संसारमा के भइरहेको छ भनौँ न, सो यस्तो कुरालाई इन्फर्मेटिभ भएर बस्नु, जानकारी हुनु, आफूसँग नलेज हुनु, किताब बाहेक अरू सबै हुनु एकदमै इम्पोर्टेन्ट छ। तपाईँले घरै बसेर हेर्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ, बुक पढ्न सक्नुहुन्छ, तर मान्छेसँग इन्टरेक्सन गर्नु भनेको एउटा फिजिकल प्रेजेन्सले गर्दा त्यहाँ एउटा एनर्जी जुन भाइब दिनेछ त्यसले तपाईँलाई पक्कै पनि एउटा राम्रो व्यक्ति, एउटा जानकारी व्यक्ति बनाउन सक्छ। त्यसैले यस्तो प्रोग्रामहरू तपाईँको वरिपरि हुँदैछ भने गइदिनुहोस्, हेर्नुहोस्, तपाईँको आफ्नोलाई राम्रो र तपाईँले आफूले बुझेको कुराहरूलाई सेयर गर्नुहोस्।
अर्को हो स्टेप अप प्रोग्राम, जस अन्तर्गत प्रोफेसनलहरूलाई बोलाई दूर दराजका पिछडिएका र बेरोजगार युवाहरूलाई जब इन्टरभ्यूका लागि सही रूपमा तयार हुन 3 दिने प्रशिक्षण दिइन्छ। जस अन्तर्गत सिभी रिज्युमे लेख्न सिकाइनुका साथै इन्टरभ्यूका दौरान आफूलाई कन्फिडेन्सका साथ प्रेजेन्ट गर्न पनि सिकाइन्छ। क्रिएसन नेपालको अहिलेको एकदमै महत्वपूर्ण प्रोजेक्ट हो आरएफसी, अर्थात् रिबिल्ड फर चेन्ज। नेपालमा 2072 वैशाख 12 गएको महाभूकम्प पश्चात सुरु भएको यस प्रोजेक्टले भूकम्प पीडितहरूको लागि तत्काल राहत, 350 फलामको शौचालय, 925 अस्थायी घर, 5 स्थायी स्कुल, पाइपलाइन मार्फत खाने पानी वितरण र सोलर बत्ती वितरण कार्यक्रमहरू धादिङ, सिन्धुली, ललितपुर, भक्तपुर र नुवाकोट जिल्लाहरूमा सञ्चालन गरेको थियो। साथै तिलगंगा र अल्का अस्पतालसँग मिलेर फ्री हेल्थ क्याम्पहरू पनि सञ्चालन गरेको थियो। धादिङको गलेरी जिल्लामा चाहिँ 2 स्कुल बनायौँ। एउटा मुलाबारी भन्ने ठाउँमा 9 भवन पक्की भवन बनायौँ, त्यसपछि आमडाँडामा 7 प्राइमेरी स्कुलको। यसमा चाहिँ कस्तो थियो भने हाम्रो काम सुरु भएको केही महिनापछि नै नाकाबन्दी भइदियो कि। त्यो बावजुद पनि हामीले हरेस नखाएर होइन हामी एकदम प्यासनेट भएर चाहिँ हामी लाग्यौँ र हामीले त्यो प्रोजेक्ट चाहिँ कम्प्लिट गऱ्यौँ। प्रोग्रामहरू चाहिँ धेरै छ, जस्तै स्कुलको त्यो अब अझै सुविधाहरू बढाइदिने होइन, लाइब्रेरीहरू सेटअप गरिदिने, त्यसपछि बाल शिक्षा त्यो क्लासेसहरू पनि सञ्चालन गरिदिने, अनि टिचर्सहरूलाई ट्रेनिङ गराएर चाहिँ उहाँहरूको अझै सिप अभिवृद्धि गरेर चाहिँ बच्चाहरूलाई कसरी अझै राम्रो तरिकाले पढाउन सकिन्छ भन्ने चाहिँ हाम्रो अझै फ्युचर प्लानहरू चाहिँ छ। क्रिएसन नेपालले भूकम्प पीडितहरूलाई राहत कार्यक्रम मात्र नभएर दिगो रूपमा काम गर्नको लागि स्थायीवास प्रदान गर्ने हेतुले रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानको सहयोगमा क्रिएसन नेपाल र रोटरी क्लब अफ जावलाखेल मञ्जुश्री आरसिजेएमको संयुक्त प्रयासमा ललितपुर जिल्लाको मानेगाउँ बुरुन्चुलीमा 53 भूकम्प रहित घरहरू निर्माणमा लागि परेको छ। वैशाख 12 गतेको भूकम्प पश्चात चाहिँ मेरा टिमका साथीहरूले यहाँ आएर सुरुदेखि नै उनीहरूलाई आवश्यक पर्ने रासन कपडादेखि लिएर टिएमएस टेम्पोररी मेटल सेन्टर त्योसम्म बनाएका हुन्। त्यस पछाडि हामी जब अब यसरी काम गरेर हुँदैन, हामी सबै युवाहरू मिलेर एउटा कोलाबोरेटिभ इफोर्टमा राम्रो काम गर्नुपर्छ भन्ने डिसाइड भए पछाडि हामीले चाहिँ अब यहाँ पर्मनेन्ट हाउसिङमा काम गरिरहेको छौँ। सुरुको दिनदेखि अहिलेसम्म चाहिँ 7-8 महिना जनश्रम गर्नु भनेको शान्तिको कुरा होइन, त्यो अनुभव मैले बटुलेको छु, उहाँहरूले अहिलेसम्म पनि हामीलाई साथ दिइराख्नु भएको छ। यी घरहरू वातावरण मैत्री र नमुना गाउँको रूपमा विकास गरिनेछ। यहाँ खानेपानी, शौचालय, बत्ती, सोलर बत्ती, बाटो सबै कुराको बन्दोबस्त भइरहेको छ। यी घरहरू निर्माणको लागि स्थानीयवासीले श्रमदान गरी सहयोग गरिरहेका छन्। हामीले यो कम्युनिटीलाई इन्गेज गरेर यहाँ बुरुन्चुलीको हाम्रो प्रोजेक्ट गर्दैछौँ नि, त्यसमा चाहिँ अझसम्म चाहिँ हाम्रो कम्युनिटीको मान्छेहरूले चाहिँ हामीलाई धेरै सपोर्टिभ भएर यहाँ कामहरूमा चाहिँ हामीलाई धेरै हेल्प पनि भएको छ। हामीले चाहिँ हाम्रो ढोका सबैको लागि खुलाएर गरेको छौँ, त्यसमा चाहिँ हाम्रो यो कन्स्ट्रक्सनमा हेल्प गर्न सक्नुहुन्छ, अवेरनेस क्याम्पेन्सहरू, डिफ्रेन्ट डिबङ्किङ म्याथ्स एन्ड स्टेप अप भन्ने हामीले जुन यो इम्पावरमेन्टको कामहरू गरिरहेको छौँ, त्यसको लागि चाहिँ हामीलाई चाहिँ भलन्टियर्सहरूको निड पनि भइरहन्छ, त्यसमा चाहिँ सहयोग गर्नुभयो। यी घरहरूको निर्माण इन्जिनियरको सुपरिवेक्षणमा र स्थानीयवासीहरूको प्रत्यक्ष सहभागितामा भइरहेको छ। साथै घर बनाउनको लागि स्थानीयवासी आफैले इन्टरलक ब्लक समेत उत्पादन गरिरहेको छ। यो हाम्रो भूकम्प प्रतिरोधीको कसरी डिजाइन गर्ने, कसरी कन्स्ट्रक्सन गर्ने, यहाँको म्यान पावरलाई कसरी ट्रेनिङ गर्ने, यो घर कसरी बनाउने, जस्तो हाम्रो यो ब्लक्सहरू हेरिरहेको छ नि, यो हाम्रो कम्प्रेस सिमेन्ट ब्लकहरू अब यसमा कुन रेसियोमा चाहिँ ब्लक बनाउने, किन हाम्रो अनसाइट प्रडक्सन पनि छ, अब यो ब्लक पनि यहाँ 4-5 किसिमको ब्लकहरू छ, कुन ब्लक कहाँ युज गर्ने, यो ब्लकहरू कहाँ हाल्ने, यो कुराहरू चाहिँ मैले यिनीहरूलाई गाइडेन्स गर्ने हो होइन। मतलब ओभरअल यो प्रोजेक्टको चाहिँ टेक्निकल कुरा चाहिँ मैले हेर्छु। स्वार्थभन्दा माथि सेवा भन्ने रोटरीको मूल नारालाई आत्मसात गर्दै यहाँ रोटरी क्लबले क्रिएसन नेपालसँग मिलेर घर निर्माण पश्चात पार्क निर्माण गर्ने, कम्युनिटी हल बनाउने, साथै स्थानीयवासीको लिभिङ स्ट्यान्डर्ड बढाउनको लागि इन्कम जेनेरेट गर्ने कार्यक्रमहरू पनि बनाएको छ।
सुरुमा यहाँ आउँदाखेरि हेर्नुहोस् सबै भग्नावशेष सिवाय केही पनि थिएन है, र अहिले आएर तपाईँ देख्नु भएको छ होइन 60%भन्दा बढी घर बनिरहेको छ अवस्था छ, र त्यसमा पनि अब यहाँको जुन पीडित परिवार हुनुहुन्छ उहाँहरू पनि सहभागिता राम्रो छ, उहाँहरूले पनि अब अनस्किल लेबरहरू र स्किल लेबरहरू धेरै जस्तो उहाँहरूले नै दिनुभएको छ, र जति सक्नुहुन्छ उहाँहरूले अरू अब ढोकाको भयो अनि तपाईँको झ्यालका फ्रेमहरू पनि सक्नेले दिनुभएको छ। हामीहरू चाहन्छौँ कि कम्युनिटीको पनि पार्टिसिपेसन होस्, त्यसले गर्दा के हुन्छ भने उहाँहरूको ओनरसिप भन्छौँ हामी कि मेरो पनि यसमा के लगानु भएको छ, यो मेरो अपनत्व हुन्छ नि त्यो चाहिँ आउँछ कि त्यो हामी चाहन्छौँ हामी होइन, त्यो चाहिँ यहाँ भएको छ। र हेर्दाखेरि म धेरै खुसी, अब स्वाभाविक रूपमा खुसी म छु, अति खुसी छु म। पहिला यहाँको पेसा के थियो भने खालि यो भन्छ रक्सी बनाएर त्यस्तो खालको पेसा मात्रै थियो भने अब हामीहरू त्यहाँबाट उहाँलाई हटाएर जाने अन्य इन्कम जेनेरेसनको एक्टिभिटीहरू त्यस्तोमा उहाँलाई डाइभर्ट गरेर जाने, उहाँहरूको अब लिभिङ स्ट्यान्डर्डलाई जुन चाहिँ अझ माथि उकास्नेतिर हामी चाहिँ लाग्छौँ पछिसम्म पनि। रोटरी क्लबले न्यूनतम मूल्यमा यस्ता हजारवटा घर बनाउने योजना अनुसार प्रत्येक क्लबले एउटा गाउँ बनाई त्यसलाई नमुना गाउँको रूपमा विस्तार गर्ने योजना बनाएको छ। नेपाल सरकारले त्यो 2,00,000 भन्दा बढीको भयो भने 2% ब्याज दरमा ब्याङ्कबाट लोन लिएर बनाउन सकिन्छ, अनि त्यो लोन ऋण लिने प्रयोजनको लागि सरकार स्वयं ग्यारेन्टी जस्तो हुने भएको हुनाले हामीले पनि 5,000 बढी पर्यो पनि जान्नुहोस् भने, तर यहाँ ऋण पनि लिन नसक्ने भएपछि अहिले पहिले त यहाँ 2,50,000 थियो, अहिले 2,50,000 होइन अब पैसा घटाउनै पर्यो, सरकारले सबै ठाउँमा एउटै किसिमको होस् तल माथि नपरोस् भनेको हुनाले हामी किन त्यो रिस्क लिने भनेर अहिले 2,50,000 होइन यहाँ 1,00,000 छ। जाउलाखेल मञ्जुश्री रोटरी क्लबले भूकम्प पश्चात निरन्तर रूपमा यस बुरुन्चुली गाउँमा आएर काम गरिरहेको छ, यसले बुरुन्चुलीको मुहार फेर्ने आशा गर्न सकिन्छ। पहिला चाहिँ अब यो हामी भुइँचालोको इमिडिएटली पछि नै राहतहरू लिएर आएका थियौँ यहाँ, अनि त्यो बेला त सबै ध्वस्त भएका थिए। अब त्यसपछि अब म त आएको एटलिस्ट 7-8 भइसक्यो यहाँनिर, म यो मनिटरहरू पनि गर्न आउँदै आइरहेको छु, कोही प्रोग्रेसहरू पनि हेर्नु पऱ्यो होइन, अनि भनेको मतलब अहिले त धेरै प्रोग्रेस भइरहेको छ, अहिले अलमोस्ट हाफ वे थ्रु कम्प्लिट भयो हाम्रो प्रोजेक्ट, होपफुली विल फिनिस सुन। अब यो हामी 55 हाउसेस बनाएपछि चाहिँ नि हामीले अरू पनि फन्ड रेज गर्दैछौँ, ग्लोबल ग्रान्टमा अप्लाई गर्दैछौँ, यो रोटरीले चाहिँ नि हामीलाई धेरै मद्दत गरेको छ, रोटरी डिस्ट्रिक्ट 3-2 क्रिएसन र रोटरी क्लब अब जाउलाखेल मञ्जुश्रीले मिलेर यो रिबिल्ड फर चेन्ज भनेर एमओयु साइन गरेको, त्यसमा घर मात्र होइन कि हामीले चाहिँ हेल्थ केयर, यहाँको सेनिटेसन, सस्टेनेबल लाइभलीहुड त्यो सबै पनि गर्न खोजेका छौँ। क्रिएसन र रोटरीको सहयोग पाएर यहाँको स्थानीयवासी पनि खुसीले गदगद भएका छन्। त्यो भूकम्प आउने बेला त म बाहिर थिएँ, बुढी चाहिँ बुइगेलमा थियो होइन, यो 2 घर थियो, बुइगेलबाट बामे सर्दै मैले त्यहाँबाट कराएको, बामे सर्दै दौडेर आएर ज्यान बच्यो होइन, मानवीय क्षति त भएन, तर मैले बाख्रा यतापट्टि थियो, यतापट्टि बाख्रा चरिरहेको थियो त्यसै घाँस राखेको ठाउँबाट, चरेर आएर दौडेर आएर त्यो भूकम्प आएर दौडेर आएर यताबाट गोठको ढोकामा आएछ, ढोका बन्द थियो, अनि ढोकामा आउँदाखेरि 2 चाहिँ च्यापेर मऱ्यो। अब घर पनि बनाइदिनु भएको छ होइन, अब बगैँचाहरू बनाइदिन्छु भन्नुभएको छ, सडक बत्तीहरू राखिदिन्छु भन्नुभएको छ। क्रिएसन नेपालले यही जुन महिनामा सफाई कर्मीहरूलाई सम्मानित गर्न डिग्निटी फर अल हाम्रो साइकल यात्रा नामक साइकल र्याली पनि सम्पन्न गरेको थियो। उक्त र्यालीमा 70 सफाई कर्मी सहित 120 सहभागिता जनाएका थिए। त्यसपछि उक्त सफाई कर्मीहरूलाई फ्री हेल्थ क्याम्प, होल बडी चेकअप र फ्री मेडिसिन डिस्ट्रिब्युसन कार्यक्रम समेत गरेको थियो। एक्सन गरौँ होइन, एक्सनमा जाउँ, यही नै मेरो मेसेज हो। लास्ट इयर जब हामीले क्रिएसनलाई रिभाइभ गऱ्यौँ भूकम्पपछि, हामीसँग केही पनि थिएन, एउटा कम्प्युटर थिएन, एउटा प्रिन्टर पनि थिएन होइन, म सबैले यो कुरा भन्छु, हाम्रो केही मित्रहरूले हामीलाई केही दिनको लागि सहयोग गरेको थिए, र आज 15 भनौँ न जुन लास्ट इयर भूकम्प पछि हामीले स्टार्ट गरेको थियौँ, र यो अगस्त हो भनेको 14 महिनामा हामी गइरहेछौँ, र 14 महिनामा हामीले चाहिँ थोरै भए पनि काम गरिसक्यौँ, किन भन्दाखेरि हामीले चाहिँ धेरै समय अन्यसरी कुरामा लगाएनौँ, हामीले तुरुन्तै एक्सनमा गयौँ,
जे होला देखा जाला भनेर हामीले हाम फालिहाल्यौँ होइन. हामी सबै युवाहरू डिटर्मिन्ड थियौँ र अनेस्ट थियौँ र सबभन्दा इम्पोर्टेन्ट कुरा के थियो भने आज परेकोलाई हामीले हेल्प गर्न सकेनौँ भने हामी यस्तै दाजुभाइ दिदीबहिनीहरूलाई भोलि त्यो समस्या सबैलाई पर्न सक्छ. त्यो भूकम्पले हामीलाई देखाइदिएको थियो. त्यही भएर हामीले सब काम छोडेर चाहिँ एक्सनमा गयौँ. सो यदि हामी एक्सनमा जान सक्छौँ चाहन्छौँ भने कुनै पनि कुरा इम्पोसिबल छैन, सबै कुरा पोसिबल छ. सो हामी आफै पनि यसको एउटा इक्जाम्पल छौँ. यही म मेसेज दिन चाहन्छु हरेक दाजुभाइ दिदीबहिनीहरूलाई कि नेपालमा धेरै पोटेन्सियल छ, धेरै कुराको अवसर छ यहाँनिर. सो त्यसलाई त्यो पोटेन्सियललाई हामीले एक्सनमा परिणत गऱ्यौँ भने एक दिन दुई दिन समय लाग्ला तर त्यसको अवश्य पनि राम्रो परिणाम आउँछ. क्रिएसन नेपालका अनुसार सद्भाव र सहकार्य मार्फत प्रगतिशील परिवर्तन ल्याउन सकिन्छ. क्रिएसन नेपालले सहयोगको खाँचो भएका मानिसहरूलाई मद्दत गर्नुका साथै उनीहरूलाई ज्ञान र सिप सिकाई आत्मनिर्भर पनि बनाइरहेको छ. यस संस्थाले युवाहरूलाई आफ्ना विचार पोख्ने मात्र नभई त्यसलाई जीवन्त बनाउने प्लेटफर्म पनि दिन्छ. क्रिएसन नेपालले मानिसहरूको मुहारमा मुस्कान ल्याउन सक्दो प्रयास गरेको छ र भविष्यमा पनि यसलाई निरन्तरता दिने अठोट लिएको छ. दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ. यदि यहाँहरूको कुनै पनि प्रतिक्रिया र जिज्ञासाहरू छन् भने हामीलाई मेल गर्न सक्नुहुन्छ. हाम्रो मेलिङ एड्रेस रहेको छ gaslingm@gmail.com. हवस् त, म कार्यक्रम प्रस्तुता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई यो हप्ताको लागि पनि बिदा दिनुहोला. नमस्कार.